हजुर, अब हामी शेयर मार्केटमा इन्टर गरेर ट्रेडिङ गर्न चाहन्छौँ भने विभिन्न कुराहरू आवश्यकता पर्न सक्छ हामीलाई, जुन कुराहरू चाहिँ आजको भिडियोमा म तपाईहरुलाई एक्सप्लेन गर्नेछु। तपाईहरुले यो भन्दा अघिल्लो भिडियोमा के कुराहरूलाई चाहिँ तपाईहरुलाई ट्रेडिङ गर्नुभन्दा अगाडि चाहिन्छ, तपाईहरुलाई के आवश्यकता पर्छ भन्ने कुराहरू भनिसकेको छु। तर म तपाईहरुलाई यो भिडियोमा भने ट्रेडिङ गर्नुभन्दा अगाडि अथवा चाहिँ तपाई शेयर मार्केट भित्र एन्ट्री गर्नुभन्दा अगाडि शेयर मार्केटमा एन्ट्री गर्नलाई चाहिने कुराहरू चाहिँ के हो, त्यो सबै कुराहरू तपाईहरुलाई एक्सप्लेन गर्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्स्क्राइब गरी छेउमा भएको घण्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन प्रेस गरिदिनु होला र साथसाथमा यो भिडियोलाई एक लाइक र साथीहरुलाई पनि शेयर गर्न नबिर्सिनु होला। हजुर, आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब सुरुमा त हामी शेयर मार्केटमा इन्ट्री गर्नका लागि के चाहिन्छ त? हजुर, सबैभन्दा सुरुमा हामीलाई जुन चाहिँ मार्केटमा इन्ट्री जस्तोसुकै मार्केटमा इन्ट्री गर्छौँ त्यसका लागि पैसाको आवश्यकता पर्ने हुन्छ। जुन पैसालाई परिचालन गर्नका लागि हामीसँग एउटा ब्याङ्क अकाउन्ट हुन जरुरी छ। जुन ब्याङ्क अकाउन्टद्वारा नै हामीले जुनसुकै शेयर खरिद वा बिक्री गर्नका लागि त्यहाँबाट चाहिँ हामीले पैसाको परिचालन गर्न सकिन्छ। अब दोस्रोमा भनेको चाहिँ हामीलाई आवश्यकता पर्ने भनेको डिमान्ड अकाउन्ट। जस्तो कि तपाईँ डिमान्ड अकाउन्ट किन आवश्यकता पर्छ भने तपाईँ हामीसँग कुनै पनि पसल खोल्नका लागि एउटा सटर वा एउटा कोठाको आवश्यकता पर्छ, जुन चाहिँ स्टोर गर्नका लागि, जुन चाहिँ पसलमा भएको सामानहरू स्टोर गर्नका लागि जुन स्टोर गर्ने ठाउँको आवश्यकता पर्छ, त्यस्तै हामीलाई शेयरहरू स्टोर गर्नका लागि चाहिँ डिमान्ड अकाउन्ट हुन जरुरी छ। हामीसँग डिमान्ड अकाउन्ट नै पर्छ र डिमान्ड अकाउन्ट सँगसँगै हामीसँग पसल राख्नका लागि र्याक दराज हुनुपर्छ भने जस्तै त्यहाँ पनि मेरो शेयर अकाउन्ट पनि हुन जरुरी हुन्छ। अब तपाईहरुलाई लाग्न सक्छ यो डिमान्ड अकाउन्ट, मेरो शेयर अकाउन्ट, ब्याङ्क अकाउन्ट कहाँबाट कसरी खोल्न सकिन्छ भनेर पनि तपाईहरुको मनमा लाग्न सक्छ। तपाईले ब्याङ्क अकाउन्ट अहिलेसम्म खोल्नु भएको छैन भने तपाईले ब्याङ्क अकाउन्ट खोल्न जाँदा नै सोही ब्याङ्कमा नै डिमान्ड अकाउन्ट र मेरो शेयर अकाउन्ट बनाउन सक्नुहुन्छ र साथमा सीआरएन पनि लिन सक्नुहुन्छ। अथवा तपाईसँग अलरेडी रूपमा ब्याङ्क अकाउन्ट छ भने डिमान्ड अकाउन्ट र मेरो शेयर अकाउन्ट मात्र खोल्न बाँकी छ भने म तपाईहरुलाई यो भन्दा अर्को भिडियोमा डिमान्ड अकाउन्ट र मेरो शेयर अकाउन्ट अनलाइनबाट नै प्र्याक्टिकल रूपमा गरेर देखाउँदै तपाईहरुलाई डिमान्ड र मेरो शेयर अकाउन्ट क्रिएट गर्ने तरिका सिकाउने छु। त्यसको लागि पनि तपाईले यस च्यानललाई सब्स्क्राइब र छेउमा भएको घण्टीको बेल आइकनलाई प्रेस गर्न जरुरी छ। त्यसैगरी अब भनेको हामीलाई सबै कुरा भयो, ब्याङ्क अकाउन्ट भयो, त्यसपछि मेरो डिमान्ड अकाउन्ट भयो, मेरो शेयर भयो र सीआरएन पनि भयो। यति भइसकेपछि अब तपाई हामीलाई आफूले किन्न चाहेको शेयर खरिद गर्न र बेच्न चाहेको शेयर बिक्री गर्नका लागि एउटा माध्यम भनेको ब्रोकर अकाउन्ट चाहिन्छ, जुन चाहिँ अनलाइन ट्रेडिङ सिस्टम नेप्सेको एउटा अकाउन्ट चाहिन्छ। जुन अकाउन्ट चाहिँ तपाईले अनलाइनबाट पनि प्राप्त गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईले कुनै पनि ब्रोकरको अफिसमा गएर पनि त्यो ब्रोकर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यो भन्दा अर्को भिडियोमा आफ्नै घरबाट आफ्नै मोबाइल वा आफ्नै ल्यापटप युज गरेर अनलाइनबाट डिमान्ड अकाउन्ट, सीआरएन र मेरो शेयरको अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुराहरू स्टेप बाइ स्टेप प्र्याक्टिकल रूपमा सिकाउने छु र साथसाथमा त्यसपछि म तपाईहरुलाई ब्रोकर आइडी पनि कसरी बनाउने भन्ने कुराहरू पनि सिकाउने कोसिस गर्नेछु। तर मैले यसै च्यानलमा मैले घरमै बसेर अनलाइन ब्रोकर अकाउन्ट कसरी क्रिएट गर्छ भनेर पनि सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु र आई बटनमा पनि दिनेछु, त्यहाँ गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। हजुर, अब यति सबै कुरा रेडी भइसकेपछि हामी ट्रेडिङ गर्नका लागि अनलाइन ट्रेडिङ सिस्टम यानी कि नेप्सेमा लगइन गर्नेछौँ र हामीले सम्पूर्ण नेप्सेमा भएको सम्पूर्ण चिजहरू बिस्तारै सिक्दै अनि त्यसपछि ट्रेडिङमा हामी अगाडि बढ्नेछौँ। भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न पनि नबिर्सिनु होला। साथसाथमा यो भिडियोलाई एक लाइक र साथीहरूलाई पनि सेयर गर्नुहोला। तपाईहरुको कमेन्टको प्रतीक्षा गर्नेछु। तपाईहरुले कमेन्ट गर्न अवश्य पनि नहिचकिचाउनु होला। आजलाई हामी छुट्टिन्छौँ। अवश्य नमस्कार।